Hello guys, this is I will teach you medicine and we are studying about the anatomy of the retina. And in the previous video we have discussed about the layers and all the के भन्छ यसलाई डिभिजन होइन रेटिनल इक्वेटरको कुरा गऱ्यौँ होइन त्यसपछि चाहिँ अनि पोस्टेरियर पोल फेरि यो डिभिजन हुन्छ भनेर पढ्यौँ रेटिनल इक्वेटर होइन त्यसपछि अप्टिक डिस्कको बारेमा फिजियोलोजिकल कपिङ म्याकुला ल्युटिया होइन म्याकुला ल्युटियाको भित्र पनि अब फेरि फोबिया अर फोबिया सेन्ट्रालिस अनि त्यसको पनि भित्र भनेको चाहिँ फोबियोला त्यसको पनि भित्र भनेको चाहिँ अम्बो होइन यहाँसम्म पढेको थियौँ अनि यो फोबियल एभास्कुलर जोनको बारेमा पनि पढ्यौँ अब सो नाउ वी आर नाउ मुभिङ अन टु द रेटिनल पेरिफेरी है अल्सो नोन एज द पेरिफेरल रेटिना यहाँ पोस्टेरियर भयो अब पेरिफेरल रेटिनल पेरिफेरी अर पेरिफेरल रेटिना अल्सो सेम थिङ है सो अब यसको चाहिँ अब यसको बारेमा पढ्न जाँदाखेरि चाहिँ द एरिया बााउन्डेड होइन द एरिया बााउन्डेड बाई द अफ द रेटिनल पेरिफेरी भनेको चाहिँ के हुन्छ भन्दाखेरि पोस्टेरियरली बाई द रेटिनल इक्वेटर यसको पछाडि चाहिँ रेटिनल इक्वेटर हुन्छ तर अगाडि चाहिँ ओरा सेराटा हुन्छ सो इफ यु डोन्ट नो वाट ओरा सेराटा इज है यहाँ फोटो छ है यस्तो खालको एउटा हुन्छ कि यी हो यहाँ देखिरहेको छ नि है द्याट्स ओरा सेराटा सो यसको चाहिँ पोस्टेरियरली भनेको चाहिँ के हुन्छ भन्दाखेरि रेटिनल इक्वेटर हुन्छ तर अगाडि भनेको चाहिँ के भन्छ यसलाई ओरा सेराटा हुन्छ है ओरा सेराटा रेटिनल इक्वेटर अनि ओरा सेराटा है दिस इज द पेरिफेरल रेटिना एन्ड ओरा सेराटा वाट इज ओरा सेराटा इट इज अ सेरेटेड पेरिफेरल मार्जिन है यो भनेको चाहिँ एउटा सेरेसन भएको एउटा पेरिफेरलको मार्जिन हो यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि ग्रे टु ब्राउनिस ब्ल्याक इन कलर हुन्छ होइन अनि त्यसपछि चाहिँ हियर इन द रेटिना एन्ड सिलेरी बडी स्टार्ट है यहाँबाट चाहिँ ओरा सेराटाबाट जेनरली चाहिँ के भन्छ सिलेरी बडी चाहिँ स्टार्ट हुने हो अनि त्यसपछि रेटिना चाहिँ के हुन्छ फर्मली एट्याच्ड हुन्छ कहाँ भन्दाखेरि भिट्रस र कोरोइडमा चाहिँ यो जुन यो रेटिना चाहिँ फर्मली एट्याच भएर हुन्छ है अनि यो एन्टेरियरली के हुन्छ भन्दाखेरि पार्स प्लाना द्याट इज द पार्ट अफ द सिलेरी बडी है पार्स प्लाना so that's also important to know so peripheral retina is best examined by the indirect ophthalmoscopy अघिको हामीले पढेको त्यो पोस्टेरियर रेटिना चाहिँ डाइरेक्ट अप्थाल्मोस्कोपीले हो होइन अनि तर यसमा चाहिँ के हुन्छ इन्डाइरेक्ट अप्थाल्मोस्कोपी अर अ मोर म्याग्निफाइड व्यू विथ द स्टिरोप्सिस बाई द युज अफ ए 3 मिरर कन्ट्याक्ट लेन्स है यो भनेको स्टिरोप्सिसको लागि हेर्नलाई चाहिँ होइन चाहिँ के गर्छ भन्दाखेरि तिनवटा त्यो ऐना भएको कन्ट्याक्ट लेन्स द्याट इज गोल्डम्यान्स कन्ट्याक्ट लेन्स हुन्छ कि त्यो हालेर पनि एक्जामिन गर्न सक्छौँ सो देयर आर द 3 पार्ट्स अफ द पेरिफेरल रेटिना है नियर पेरिफेरी भनेको त्यो जुन पेरिफेरल रेटिनाको यहाँ पनि देख्न सकिन्छ यो नियर पेरिफेरी छ मिड पेरिफेरी छ फार पेरिफेरी है सो नियर पेरिफेरी भनेको चाहिँ 1.5 मिड पेरिफेरी फ्रम द एरिया सेन्ट्रालिस है अनि त्यसपछि चाहिँ अनि मिड पेरिफेरी भनेको चाहिँ कति भनेछ भन्दाखेरि वेट मिड वेटको माथि पो आएछ त ओके ओके 3 पार्ट्स अफ द पेरिफेरल रेटिना भनेको चाहिँ नियर पेरिफेरी भनेको चाहिँ 1.5 मिलिमिटर फ्रम एराउन्ड द सेन्ट्रल एरिया सेन्ट्रालिस अनि मिड पेरिफेरी भनेको चाहिँ 3 मिलिमिटर एराउन्ड द नियर पेरिफेरी है मिड चाहिँ यो चाहिँ एरिया सेन्ट्रालिसबाट हुन्छ नियर पेरिफेरी चाहिँ तर मिड पेरिफेरी चाहिँ नियर पेरिफेरीबाट हुन्छ एन्ड फार पेरिफेरी भनेको चाहिँ फ्रम द अप्टिक डिस्क टु यो चाहिँ अप्टिक डिस्कबाट चाहिँ 9 to 10 मिलिमिटर लगभग 1 सेन्टिमिटर अन द टेम्पोरल साइडमा हुन्छ है एन्ड 16 मिलिमिटर अन द नेजल साइड इन द होरिजेन्टल मेडियन है यो फार पेरिफेरी यति टाढा हुन्छ भनेर यो हल्का थाहा पाउनु पऱ्यो अप्टिक डिस्कको चाहिँ 1 सेन्टिमिटर टेम्पोरल साइड अनि त्यसपछि नेजल साइड इन द होरिजेन्टल मिडियन चाहिँ 16 मिलिमिटर हुन्छ है अनि यो फिगर पनि छ है अनि त्यसपछि अब माइक्रोस्कोपिक स्ट्रक्चर है सो यसमा चाहिँ अब माइक्रोस्कोपिक स्ट्रक्चर्स अफ द रेटिना पढ्न पर्ने हुन्छ है सो 2 डिस्टिङ्क्ट फङ्सनल कम्पोनेन्ट्सहरू हुन्छ कि हाम्रो रेटिनामा द्याट इज पिगमेन्ट इपिथेलियम एन्ड द न्युरोसेन्सरी रेटिना है अब 10वटा लेयरमा अघि हामीले पहिले पनि डिस्कस गरिसक्यो हो 9वटा चाहिँ न्युरोसेन्सरी हुन्छ अनि एउटा भनेको चाहिँ रेटिनल पिगमेन्ट इपिथेलियम हुन्छ है सो यो दुईवटाको स्पेस हुन्छ नि यो दुईवटाको बिचमा चाहिँ एउटा चाहिँ पोटेन्सियल स्पेस हुन्छ कि यो दुईवटा कम्पोनेन्टको बिचमा है वी विल नो द इम्पोर्टेन्स यो पछि है अनि त्यसपछि चाहिँ अनि न्युरोसेन्सरी रेटिनाको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ 3 टाइप अफ सेल्स हुन्छ एन्ड देयर सिनाप्सिस है त्यो 2वटा छुट्टै छुट्टै सेल्स हुन्छ र हुन्छ अब हाम्रो एरेन्जमेन्ट चाहिँ यो यसरी बसिरहेको हुन्छ है रेटिनाको माइक्रोस्कोपिक स्ट्रक्चर तर हाम्रो आँखा त गोलो हुन्छ नि त सो यस्तो हुन्छ भन्दा नि हुन्छ है जस्ट इलिस्ट्रेसनको लागि है सो निमोनिकबाट चाहिँ भनेको चाहिँ के हुन्छ भन्दाखेरि भित्रबाट बाहिर जानुपर्ने हुन्छ है सो यो सबै 10वटा जुन लेयर छ है यसको लागि चाहिँ निमोनिक भनेको चाहिँ इनबाट आउट है अलवेज रिमेम्बर द्याट्स अ लिटल ट्रिकी पार्ट किन भन्दाखेरि उल्टो भनिदिन पनि सक्छ कि कहिले कहिले सो द निमोनिक इज इन न्यू जेनेरेसन इट इज ओन्ली अप्थाल्मोलोजिस्ट हु एक्जामिन्स द पेसेन्ट्स रेटिना निमोनिक भनेको इन न्यू जेनेरेसन है इन न्यू जेनेरेसन इट इज ओन्ली अप्थाल्मोलोजिस्ट हु एक्जामिन द पेसेन्ट्स रेटिना है यो हु र द बाहेक अरू सबै छ निमोनिकमा है सो रिमेम्बर दिस
इन न्यू जेनेरेसन इनको आई भनेको इनर लिमिटिङ मेम्ब्रेन, यो भनेको सबसे भित्रको पार्ट हो राइट, यहाँदेखि चाहिँ सबसे भित्रको, बिकज दिस निमोनिक इज फ्रम इन टु आउट है। इन भनेको चाहिँ इनर लिमिटिङ मेम्ब्रेन है। त्यसपछि यान भनेको चाहिँ न्यू जेनेरेसन, इन न्यू जेनेरेसन छ नि त, आई भयो, यान यान भनेको नर्भ फाइबर लेयर है। जी भनेको जेनेरेसन, जेनेरेसन भनेपछि ग्याङ्ग्लियन सेल लेयर है। त्यसपछि अर्को आउँछ इट इज ओन्ली अप्थ्याल्मोलोजिस्ट, यहाँ आइआइओओ भन्ने त्यो चाहिँ अब लगातार छ नि त, सो यु क्यान गेट कन्फ्युज है। सो जस्ट रिमेम्बर पिएनपिएन पिएनपिएन है, यो निमोनिकभित्रको निमोनिक जस्तै भयो है। बट जस्ट रिमेम्बर इन न्यू जेनेरेसन इट इज ओन्ली अप्थ्याल्मोलोजिस्ट, इट इज ओन्ली अप्थ्याल्मोलोजिस्टमा मात्रै चाहिँ यो पिएन र पिएन लगाएको है। इट्स जस्ट फर योर के भन्छ त्यसलाई आइडिया होइन। सो पी भन्ने बित्तिकै प्लेक्जिफर्म, आई भनेको इनर भइहाल्यो, ओ भनेको आउटर भयो, द्याट्स डन है। पी भनेको प्लेक्जिफर्म, एन भनेको न्युक्लियर, पी भनेको प्लेक्जिफर्म, एन भनेको न्युक्लियर है। इनर इनर आउटर आउटर, प्लेक्जिफर्म न्युक्लियर। सो इट इज ओन्ली अप्थ्याल्मोलोजिस्टमा चाहिँ आई भनेको इनर प्लेक्जिफर्म, अर्को भनेको चाहिँ इनर न्युक्लियर लेयर, त्यसपछि अर्को भनेको आउटर प्लेक्जिफर्म एन्ड आउटर न्युक्लियर लेयर है। सेम कुरा छ यहाँ, अलिकति त्यो प्याटर्न जस्तो बनाउनलाई मैले यो दिएको है। त्यसपछि चाहिँ अनि हु एक्जामिन्स द पेसेन्ट्स रेटिना होइन। एक्जामिन भनेपछि चाहिँ के छ भन्दाखेरि अब यो दुइटाको यो यिनीहरूको बिचमा चाहिँ यो लिमिटिङ मेम्ब्रेनले चाहिँ गरेर आएको छ नि, त्यसमा पनि इनर र एक्सटर्नल हुन्छ है। हाम्रो इनरबाट सुरु गरेर आओस्, सो एक्सटर्नल हुन्छ। सो इट इज इन न्यू जेनेरेसन इट इज ओन्ली अप्थ्याल्मोलोजिस्ट हु एक्जामिन्स द पेसेन्ट रेटिना, एक्जामिन्स भनेको एक्सटर्नल लिमिटिङ मेम्ब्रेन है। अनि त्यसपछि चाहिँ अनि पेसेन्ट्स पी भनेको चाहिँ फोटोरिसेप्टर सेल्स भनेको रज एन्ड कोन है, सरी दिस इज नट कर्निया, कोन्स है, रज एन्ड कोन्स वेट ओके। सो आई फिक्स द्याट, फोटोरिसेप्टर भनेको रज एन्ड कोन्स है। त्यसपछि अर्को भनेको चाहिँ अब हामी निमोनिकको कहाँ थियौँ भन्दाखेरि चाहिँ इन न्यू जेनेरेसन इट इज ओन्ली पेसेन्ट है, यसमा चाहिँ पिएन है, ओन्ली अप्थ्याल्मोलोजिस्ट हु एक्जामिन्सको एक्सटर्नल लिमिटिङ मेम्ब्रेन, एक्जामिन्स द पेसेन्ट्स, पी भनेको फोटोरिसेप्टर द्याट इज रज एन्ड कोन्स, रेटना भनेको चाहिँ रेटनल पिगमेन्ट इपिथेलियम आरपिई है, यो एकदम इजी छ। सो तर अब हामीले चाहिँ यो निमोनिक चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ भित्रबाट बाहिर निस्किरहेको हो नि त है। सो अब हामीले यसको बारेमा पढ्नु पर्दाखेरि, डिटेल पढ्नु पर्दाखेरि चाहिँ हामी चाहिँ बाहिरबाट भित्र गइरहेको हुन्छौँ कि है। सो इट्स अलवेज बेटर होइन, यु राइट दिस निमोनिक एभ्रिवेयर लाइक आई डु होइन। इन न्यू जेनेरेसन इट इज ओन्ली अप्थ्याल्मोलोजिस्ट हु एक्जामिन्स द पेसेन्ट रेटिना है। यो भनेपछि के हुन्छ, इनर लिमिटिङ मेम्ब्रेन होइन। अनि यान भनेको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ नर्भ फाइबर लेयर, जी भनेको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ ग्याङ्ग्लियन सेल लेयर, अनि त्यसपछि आई भनेपछि के हुन्छ आइआइओओ भनेपछि यो भनेको चाहिँ इनर आउटर। अब हाम्रो पी थियो पिएन थियो नि त। सो आइपी भनेपछि इनर प्लेक्जिफर्म लेयर, अब यो आई भनेपछि चाहिँ इनर अनि एन भयो भने चाहिँ न्युक्लियर लेयर होइन, आउटर प्लेक्जिफर्म लेयर ओपी होइन। अनि त्यसपछि ओएन भनेको आउटर न्युक्लियर लेयर। ई भनेको चाहिँ के हुन्छ भन्दाखेरि अब इन्टरनल लिमिटिङ मेम्ब्रेन जस्तै यसरी नै एक्सटर्नल लिमिटिङ मेम्ब्रेन यहाँ कनेक्सन छ क्या है। पी भनेको चाहिँ फोटोरिसेप्टर द्याट इज रज एन्ड कोन्स, एन्ड आर भनेको रेटनल पिगमेन्ट इपिथेलियम। सो वी विल स्टार्ट विथ द रेटनल पिगमेन्ट इपिथेलियम द्याट इज द आउटर also the outermost layer of the retina, we already know that है। अनि यो भनेपछि चाहिँ सिङ्गल लेयर अफ सेल्स द्याट कन्टेन्स पिगमेन्ट, यसमा चाहिँ एउटा सिङ्गल लेयर अफ सेल्स हुन्छ जसमा चाहिँ पिगमेन्ट हुन्छ। अनि त्यसपछि यो भनेको चाहिँ केमा टाँसिन्छ त्यो आरपिई भन्दाखेरि चाहिँ फर्मली एडिएर टु द अन्डरलाइङ बेजल ल्यामिना, त्यसलाई चाहिँ ब्रुट्स मेम्ब्रेन पनि भन्छ है, ब्रुट्स मेम्ब्रेन। अब यो आई डोन्ट नो द प्रोनाउन्सिएसन अगेन, प्लिज डु गुगल है। तर BRUCH ब्रुट्स लेयर मेम्ब्रेनमा चाहिँ यो चाहिँ फर्मली एडियर भइरहेको हुन्छ रेटिनल पिगमेन्ट इपिथेलियम। के यो बेजल ल्यामिना भनेको चाहिँ के को हो भन्दाखेरि कोरोइडको हो क्या, अलवेज रिमेम्बर द्याट है, कोरोइडमा बसिरहेको हुन्छ। अनि त्यसपछि चाहिँ अनि सो पिगमेन्ट इपिथेलियमको फङ्सन चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ दुईवटा छ, प्रोभाइड्स मेटाबोलिक सपोर्ट टु द न्युरोसेन्सरी रेटिना है। मेन काम भनेको चाहिँ त्यही अब न्युरोसेन्सरी त्यो रेटिनालाई चाहिँ यसले चाहिँ मेटाबोलिक सपोर्ट दिने हो। अर्को भनेको चाहिँ एन्टी रिफ्लेक्टिभ लेयर है, यसले चाहिँ रिफ्लेक्ट हुन चाहिँ बचाइरहेको हुन्छ कि रेटिनल पिगमेन्ट इपिथेलियम। सो द्याट इज अल्सो इम्पोर्टेन्ट। सो दुईवटा काम फङ्सन भनेको चाहिँ के हो भन्दाखेरि पिगमेन्ट इपिथेलियमको भन्दाखेरि चाहिँ प्रोभाइड्स मेटाबोलिक सपोर्ट टु द न्युरोसेन्सरी रेटिना एन्ड एक्ट्स एज एन एन्टी रिफ्लेक्टिभ लेयर है, मेटाबोलिक सपोर्ट एन्ड एन्टी रिफ्लेक्टिभ लेयर, यति दुईवटा है। अब यसको कति हुन्छ भन्दाखेरि टोटल नम्बर्स भनेको चाहिँ होइन 4 देखि 6 मिलियन रेटिनल पिगमेन्ट इपिथेलियम एउटा पर सेल है। रेटिनल यो सेल हुन्छ एउटा आँखामा भने चाहिँ हाम्रो दुईवटा आँखामा 12 मिलियन जति हुन्छ रेटिनल पिगमेन्ट इपिथेलियम है। अनि त्यसपछि अर्को भनेको चाहिँ अब रेसियो अफ फोटोरिसेप्टर टु आरपिई सेल्स भनेको चाहिँ फर एभ्री
5 photoreceptor cells, there is 1 retinal pigment epithelium है. So let's अब यसको चाहिँ रेटिनल पिगमेन्ट इपिथेलियमको यहाँ फङ्सनै छ है, यसमा पनि रेटिनल अलिक धेरै नै छ यसको फङ्सन है. सो लेट्स डिस्कस द्याट. सो नम्बर 1 फङ्सन भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ भिजुअल पिगमेन्ट रिजेनेरेसन है. रेटिनल पिगमेन्ट इपिथेलियमले चाहिँ के गर्छ भन्दाखेरि जुन हाम्रो त्यो भिजुअल पिगमेन्ट छ त्यसलाई रिजेनेरेट गर्न गरेर हुन्छ. अर्को भनेको चाहिँ अब जुन त्यो सेड भएको फोटो रिसेप्टर छ नि हैन, त्यसलाई चाहिँ फागोसाइटोज गर्ने पनि यसको काम हुन्छ. सो फागोसाइटोसिस अफ द सेड फोटो रिसेप्टर आउटर सेगमेन्टस है. अनि अर्को भनेको चाहिँ के हुन्छ भन्दाखेरि मेटाबोलिक सपोर्ट भनेको थियो नि अघिको, त्यही हो. ट्रान्सपोर्ट अफ नेसेसरी न्युट्रिएन्ट्स एन्ड आयन्स टु फोटो रिसेप्टर सेल्स एन्ड रिमुभल अफ द वेस्ट प्रडक्ट्स फ्रम द फोटो रिसेप्टर. यही कुरा भयो है मेटाबोलिक सपोर्टको लागि. अर्को भनेको एब्जर्प्सन अफ द स्क्याटर्ड एन्ड आउट अफ द फोकस लाइट भाया द पिगमेन्टेसन. यसले चाहिँ सबै त्यो फैलिएको रेहरू हुन्छ नि त्यसलाई चाहिँ एब्जर्ब गर्छ, अनि त्यसपछि चाहिँ नि आउट अफ फोकस भएको रेहरूलाई पनि एब्जर्ब गर्छ त्यो पिगमेन्टेसनबाट है, रेटिनल पिगमेन्ट इपिथेलियम. अनि त्यसपछि अर्को भनेको चाहिँ एडिसन अफ द रेटिना. रेटिनालाई चाहिँ मजाले चाहिँ यसले चाहिँ लाइक एडहेयर गरेर हुन्छ. कसरी केमा गरेर हुन्छ भन्दाखेरि अन्डरलाइङ बेजल ल्यामिना द्याट इज द बर्क्स मेम्ब्रेन अफ द कोरोइड है. सो द्याट्स अल्सो इम्पोर्टेन्ट टु नो. अर्को भनेको चाहिँ सिन्थेसिस एन्ड रिमोडलिङ अफ द इन्टरफोटोन रिसेप्टर म्याट्रिक्स आइपिएम है. यसको चाहिँ के गर्छ भने सिन्थेसिस पनि गर्छ र चाहियो भने रिमोडलिङ पनि गर्छ है अफ द इन्टरफोटोन रिसेप्टर म्याट्रिक्स. द्याट इज अल्सो इम्पोर्टेन्ट. अर्को भनेको चाहिँ ब्लड रेटिनल ब्यारियरको कुरा छ. अर्को भनेको चाहिँ इलाबोरेसन अफ द ह्युमरल एन्ड द ग्रोथ फ्याक्टर है. ब्लड रेटिनल ब्यारियर र ह्युमरल ग्रोथ फ्याक्टरको पनि इलाबोरेसन है. सो अब हामीले एकचोटि सर हेर्नु पर्दाखेरि 8वटा फङ्सन भयो. भिजुअल पिगमेन्ट रिजेनेरेसनको लागि भयो रेटिनल पिगमेन्ट इपिथेलियम. अर्को भनेको फागोसाइटोसिस अफ द सेडेड फोटो रिसेप्टर हैन आउट अफ द सेगमेन्ट डिस्क. अर्को भनेको चाहिँ नेसेसरी न्युट्रिएन्ट्स चाहिँ ट्रान्सपोर्ट गर्ने अनि रिमुभल अफ वेस्ट गर्ने. अर्को भनेको चाहिँ एब्जर्प्सन अफ द स्क्याटर छरिएको त्यो लाइटहरू र आउट अफ फोकस लाइटहरूलाई चाहिँ पिगमेन्टेसनको मद्दतले चाहिँ यसलाई एब्जर्ब गर्ने. अर्को भनेको एडिसन अफ द रेटिना द्याट इज द बर्क्स लेयर. अर्को भनेको चाहिँ सिन्थेसिस एन्ड रिमोडलिङ अफ द इन्टरफोटोन रिसेप्टर म्याट्रिक्स द्याट इज आइपिएम. अनि अर्को भनेको चाहिँ ब्लड रेटिनल ब्यारियरको फर्मेसन गर्ने. अर्को भनेको चाहिँ इलाबोरेसन अफ द ह्युमरल एन्ड ग्रोथ फ्याक्टर है. अब आरबी फागोसाइटोसिस अफ फोटो रिसेप्टर आउटर सेगमेन्ट यहाँ देखिरहेको छ है. अब आइपिएम भनेको के हो? So interphoto receptor matrix that is IPM, it is the present in the potential space between the pigment epithelium and the neurosensory retina है. पोटेन्सियल स्पेस भनेको के हो भन्दाखेरि त्यो एउटा स्पेस हुन्छ बिट्विन द त्यो 9वटा लेयर र एउटा लेयर होइन, त्यो चाहिँ रेटिनल पिगमेन्ट इपिथेलियम र अर्को भनेको न्युरोसेन्सरी एरियामा चाहिँ यो भइरहेको हुन्छ. अनि यसमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा एकदम स्ट्रङ बाइन्डिङ मेकानिजम भइरहेको हुन्छ है. यसमा चाहिँ अब यसको चाहिँ काम के हो आइपिएमको काम भन्दाखेरि रेटिनल एट्याचमेन्ट एडिसनमा एकदम धेरै काम हुन्छ. अर्को भनेको मोलिकुलर ट्राफिकिङ है. मोलिकुलर ट्राफिकिङमा यसको भयो. अर्को भनेको फेसिलिटेसन अफ द फागोसाइटोसिस एन्ड प्रोबेबली फोटो रिसेप्टर आउटर सेगमेन्ट एलाइनमेन्ट है, त्यो पनि गरेर हुन्छ. अब कन्स्टिट्युएन्ट केले बनेर हुन्छ नि त भन्दाखेरि आइपिएम भन्दाखेरि चाहिँ इन्टरफोटो रिसेप्टर रेटिनल बाइन्डिङ प्रोटिन आइआरबिबिएपी. अर्को भनेको प्रोटियोग्लाइकोस अमाइनोग्लाइकेन्स होइन, प्रोटियोग्लाइकोस अमाइनोग्लाइकेन, रिड द्याट ट्वाइस इफ यु आर कन्फ्युज. सल्फेटेड एन्ड नन सल्फेटेड कोन्ड्रोइटिन एन्ड हाइलुरोनिक एसिड पनि भइरहेको हुन्छ. अर्को भनेको फाइब्रोनेक्टिन है. अर्को भनेपछि चाहिँ के छ भन्दाखेरि चाहिँ साइलोप्रोटिन्स एसोसिएटेड विथ रड्स एन्ड कोन द्याट इज स्पर्स एसपिएआरसी. साइलोप्रोटिन एसोसिएटेड विथ रड्स एन्ड कोर्निया, त्यसले पनि बनेर हुन्छ है. यसमा एकदम फुल फर्महरू धेरै छ क्या. यो भनेको चाहिँ इन्टरफोटो रिसेप्टर बाइन्डिङ प्रोटिन होइन, रेटिनल बाइन्डिङ प्रोटिन. इन्टरफोटो रिसेप्टर यो एउटै वर्ड भयो, रेटिनल बाइन्डिङ प्रोटिन. अर्को भनेको चाहिँ अब यो प्रोटियोग्लाइकोस अमाइनोग्लाइकेन होइन, द्याट इज सल्फेटेड अर नन सल्फेटेड कोन्ड्राइटिन एन्ड हाइलुरोनिक एसिड भयो. अर्को भनेको फाइब्रोनेक्टिन. अर्को भनेको चाहिँ स्पर्स द्याट इज साइलोप्रोटिन एसोसिएटेड विथ रड्स एन्ड कोर्निया. अर्को भनेको चाहिँ इन्ट्रासेलुलर एडिसन मोलिक्युल है, त्यो जुन मोलिक्युलहरू हुन्छ तिनीहरूले पनि हुन्छ. अर्को भनेपछि चाहिँ हाइलुरोनिक एसिड रिसेप्टर द्याट इज सिडी4 एन्टिजेन. अर्को भनेको चाहिँ लाइसोसोमल इन्जाइम्स द्याट इज म्याट्रिक्स मेटालोप्रोटिनेजेस एन्ड टिस्यु इनिबिसन अफ द मेटालोप्रोटिनेज द्याट इज टिम्प है. सिम्पको साटो टिम्प भने जस्तै हो क्या, टिस्यु इनिबिटर अफ द मेटालोप्रोटिनेज है. यतिले चाहिँ हाम्रो के भयो भन्दाखेरि यो लेयर चाहिँ सक्यो. Now again in new generation it is only ophthalmologist who examines the patient's retina. हामी यो भनेको भित्रबाट बाहिर गएर हुन्छ चाहिँ अब भित्रबाट बाहिर गएर हुन्छ. सो बाहिरबाट चाहिँ हामी अहिले यो एक एक कुरा पढ्दाखेरि चाहिँ यसरी उल्टो बाटो गइरहेछ है. सो यो सक्यो. अब पी भनेपछि फोटो रिसेप्टर भने चाहिँ 2वटा सेल्सहरू आउँछ द्याट इज रड्स र कोर्निया हुन्छ है. दे आर. अनि यो भनेको चाहिँ के भन्छ इन्ड अर्गान अफ भिजन हो क्या, किनकि यसपछि इन्ड अर्गान हो नि त, मेन काम यसले गर्ने है. सो यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ लेयर्स अफ द रड्स एन्ड कोर्निया. यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ इन्टरफोटो रिसेप्टर बाइन्डिङ प्रोटिन एन्ड रेटिनल बाइन्डिङ प्रोटिन. अर्को भनेको चाहिँ एब्जर्प्सन अफ द स्क्याटर्ड लाइट फ्रम द फोटो रिसेप्टर. अर्को भनेको चाहिँ
Layers of rods and cones contains only outer segment of the photoreceptor cells that are arranged in palisading pattern. Palisading pattern भनेको चाहिँ यस्तो यो यसरी बसेको छ नि यहाँ मजाले यो भनेको के हो यहाँ फोटोमा हेर्न मिल्छ है मजाले प्यालिसेड भएर बसेको छ यो कोन यसरी बसिरहेछ रड सानसानो यसरी बसिरहेछ प्यालिसेडिङ म्यानरमा है सो लेयर्स अफ द रड्स एन्ड कोन्स होइन कन्टेन ओन्ली आउटर सेगमेन्ट अफ द फोटो रिसेप्टर सेल्स है यसले चाहिँ आउटर ऊ मात्रै हुन्छ क्या आउटर लेयर अफ द फोटो रिसेप्टर सेल्स हुन्छ यो चाहिँ प्यालिसेड म्यानरमा चाहिँ बसिरहेको हुन्छ अब एउटा स्पेसिफिक कुरा गर्ने भन्दाखेरि रड्स भनेको चाहिँ के हुन्छ भन्दाखेरि यसको अब नम्बरहरू थाहा हुनु पऱ्यो कति कति छ भनेर है 120 छ रड्स भनेको यो भनेको चाहिँ फोटोसेन्सिटिभ सब्सटेन्स हुन्छ रडमा के हो भन्दाखेरि भिजुअल पर्पल द्याट इज रोडोप्सिन है रोडोप्सिन हुन्छ अर्को भनेको चाहिँ पेरिफेरल भिजन एन्ड द भिजन अफ द लो इलिमिनेसन डार्क भिजन दिन्छ नि त रड्सले एन्ड अल्सो इन स्कोटोपिक भिजन है स्कोटोपिक भिजन दिने भनेको रड्सले हो अनि यसको चाहिँ हाइएस्ट कन्सन्ट्रेसन कहाँ हुन्छ सबसे बढी भन्दाखेरि नेजल एन्ड द सुपेरियर साइड अफ द अप्टिक डिस्कको चाहिँ नेजल साइड र सुपेरियर साइडमा चाहिँ बढी हुन्छ रड सेल्सहरू रोडोप्सिन इन रड हेज द ग्रेटेस्ट सेन्सिटिभिटी फर ब्लू ग्रिन लाइट यो चाहिँ के हुन्छ भन्दाखेरि सबसे बढी भनेको चाहिँ यो भित्र पनि ब्लू र ग्रीन लाइटको लागि चाहिँ एकदम धेरै सेन्सिटिभ हुने भनेको चाहिँ रोडोप्सिनको लागि है यो हामीले पढिरहेको रड्सको अब अर्को भनेपछि चाहिँ कहाँ चाहिँ एब्सेन्ट हुन्छ भन्दाखेरि फोबिया इन द एरिया अफ अबाउट 0.35 मिलिमिटरमा चाहिँ रड्सहरू चाहिँ एब्सेन्ट हुन्छ द्याट्स इट कोन्स भनेको चाहिँ 6 मिलियन छ लेट्स सी द डिफरेन्स है यहाँ पहिला कति थियो 120 मिलियन थियो तर कोन्स भनेको 160 मिलियन चाहिँ नम्बर है अब के हुन्छ भन्दाखेरि फोटोसेन्सिटिभ सब्सटेन्सै हुन्छ है एन्ड आर प्राइमेरली रेस्पोन्सिबल फर हाइली डिस्क्रिमिनेटिभ सेन्ट्रल भिजन द्याट इज फोटोपिक भिजनको लागि चाहिँ कोन्स आर रेस्पोन्सिबल है एन्ड कलर भिजनको लागि मोस्ट इम्पोर्टेन्ट भनेको कोन सी फर कलर सी फर कोन होइन त्यसपछि अर्को भनेपछि यसको हाइएस्ट डेन्सिटी भनेको फोबियामा हुन्छ सो द डेन्सिटी अफ द कोन डिक्रिजेस एज वी मुभ अवे फ्रम द फोबियाबाट चाहिँ टाढा गयो त्यति चाहिँ यसको कोन्सको चाहिँ यो नम्बरहरू डिक्रिज हुँदै जान्छ सो अब पढौँ है वाट इज द डिफ्रेन्स बिट्विन रड्स एन्ड कोन्स अब रड्स भनेको 120 मिलियन र 6 मिलियन भनेको कोन्स यो भयो है लेन्थ भनेको चाहिँ यो अलिकति लामो हुन्छ रड्स कोन्स अलिकति सानो हुन्छ डायमिटर भनेको यो पातलो भयो यो दुब्लो भयो द्याट इज 2 म्यू एन्ड यो भनेको चाहिँ 5 म्यू है सेप भनेको सिलिन्ड्रिकल र फ्ल्यास सेप्ड हुन्छ क्या है यो फ्ल्यास सेप्ड यो सिलिन्डर सर्लक्क भरेको सिलिन्डर छ यो चाहिँ भाँडो जस्तो छ नि फ्ल्याक्स जस्तो छ नि त है सो द्याट्स अल्सो इम्पोर्टेन्ट अर्को भनेको चाहिँ आउटर सेगमेन्टको कुरा गर्ने भने लङ र स्ट्यान्डर्ड हुन्छ यो भनेको चाहिँ स्मल एन्ड कोनिकल हुन्छ अलरेडी हेरिसक्यौँ सेन्सिटिभ टु लाइट भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि रड्स हुन्छ है तर मोर सेन्सिटिभ टु ओन्ली ब्राइट लाइट एकदम धेरै चर्को आँखै खाने भयो भने चाहिँ कोन्सहरू चाहिँ एकदम बढी सेन्सिटिभ हुन्छ तर नर्मल लाइटको लागि चाहिँ यही ठिक छ है रड चाहिँ ठिक छ अर्को भनेपछि चाहिँ थ्रेसहोल्ड भनेको यसको एकदम लो थ्रेसहोल्ड हुन्छ रडको तर कोन्सको बढी हुन्छ है टाइप्स अफ भिजन रड्स भनेपछि अब अँध्यारोतिर जानु पऱ्यो कि डिम लाइट भिजन हुन्छ अर नाइट भिजन अर स्कोटोपिक भिजन सेम थिङ अनि यो भनेको चाहिँ ब्राइट लाइट भिजन अर डे लाइट भिजन अर फोटोपिक भिजन फोटोपिक भिजन है द्याट्स द डिफ्रेन्स एक्विटी अफ भिजन भनेको चाहिँ इट इज नट रेस्पोन्सिबल होइन रड इज नट रेस्पोन्सिबल फर द एक्विटी अफ भिजन वेयर एज इट इज द कोन्स द्याट इज रेस्पोन्सिबल फर द एक्विटी भिजन है कलर भनेको दिने भनेको हामीलाई कोनले हो सी फर कलर सी फर कोन अनि यो रड चाहिँ दिँदैन फोटोसेन्सिटिभ पिगमेन्ट भनेको चाहिँ रोडोप्सिन हो रोडोप्सिन भनेको चाहिँ एकदम इम्पोर्टेन्ट छ अर्को भनेको चाहिँ कोन्सलाई चाहिँ प्रोफाइरोप्सिन अर आइडियोप्सिन अर साइनोप्सिन है यो हामीले प्रोफाइरियातिरबाट नि अलिकति जोड्न सकिन्छ है सो प्रोफाइरियोप्सिन अर आइडियोप्सिन अर साइनोप्सिन सो नाउ लेट्स मुभ अन टु अनदर लेयर